जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार दर्शकबिन, यहाँहरू हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजनमा शैक्षिक सरोकार कार्यक्रम। शिक्षामा भएका विभिन्न गतिविधिहरू, शिक्षाका चुनौतीहरू, शैक्षिक व्यक्तित्वलाई ल्याएर शिक्षाभित्र रहेका अन्तरतरङ्गहरूलाई हामीले चिरफार गर्ने गर्छौँ हाम्रो कार्यक्रममा। शिक्षा समाजको एक ऐना हो, देश निर्माणको एक मेरुदण्ड हो। यसै सिलसिलामा मसँग यो हप्ता महेन्द्र बहुमुखी क्याम्पसका उपप्राध्यापक, वरिष्ठ साहित्यकार, भेरी साहित्य समाजका अध्यक्ष हरि तिमिल सिन्हा सर हुनुहुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। जी नेपाल टेलिभिजन र यो शैक्षिक सरोकार कार्यक्रमको सञ्चालक मित्र हेमन्तजी, यस कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो, धन्यवाद छ। सरको धेरै लामो शिक्षा क्षेत्रमा अनुभव छ अनि यतिखेर हामी चाहिँ जो विषम परिस्थिति आयो, कोरोनाले शिक्षालाई चाहिँ एकदमै तहस नहसै गरायो। शिक्षालाई सबभन्दा बढी प्रभाव परेको चाहिँ शिक्षा क्षेत्र, बाबु नानीको पढाइ नै हो। र बिचमा जब लकडाउन भयो, जब कोरोनाले हामीलाई एकदमै जो त्रसित बनाएको थियो, त्यो समय सरकार दिनचर्या कसरी बिते? धन्यवाद। वास्तवमा तपाईँले भने जस्तै यो सबैभन्दा बढी प्रभावित शिक्षा क्षेत्र नै भयो र अझ जसले शिक्षा क्षेत्रमा म अलि राम्रो शिक्षा दिन्छु र हाम्रा यी कलिला बालबालिकाहरूलाई नयाँ किसिमले उनीहरूलाई नयाँ जीवन दिन्छु भन्ने किसिमले स्कुलहरू स्थापना गर्नुभयो, उहाँहरू चाहिँ एकदमै मर्कामा पर्नुभयो। बरु अरू क्षेत्रमा केही न केही हुँदै पनि गयो, तर शिक्षा क्षेत्र असाध्यै कमजोर भएको छ अहिलेको अवस्थामा। तर केही क्षेत्रमा त्यो कोरोनाको असरले केही सृजनात्मक काम पनि भयो। जस्तै हामी साहित्य सिर्जना गर्ने मान्छे, कलम चलाउने मान्छेहरूलाई यसले चाहिँ राम्रै गर्यो भनौँ न। लकडाउनमा घर बसेर एक प्रकारको कहिले गीत लेखियो, कहिले कविता लेखियो, कहिले अरू गद्य केही लेखियो, यसरी नै सिर्जना गरेर जे होस् लकडाउनलाई पार गरियो भनौँ न आजसम्म। अनि सर त अब शैक्षिक व्यक्तित्वको रूपमा मैले लिन्छु, एज अ बौद्धिक व्यक्तित्वको रूपमा सरले चाहिँ नेपालगञ्जका लागि धेरै चिज दिनुभएको छ। थुप्रो कलेजहरूमा, थुप्रो उच्च माविहरूमा अथवा महेन्द्र बहुमुखी क्याम्पसमा भए पनि सरले अध्यापन गर्नुभएको छ, लामो अनुभव छ। हाम्रो देशमा यो शैक्षिक नीति बन्दाखेरि जहिले पनि शिक्षा पछाडि पर्छ, यो कारण किन होला सर? यो शैक्षिक चेतना हजुर हाम्रो नीति निर्माताहरूमा हजुर जुन खालको हुनुपर्ने थियो त्यो चेतना नभएर उहाँहरूमा के छ भनेपछि हामी शासक हौँ र हामीले जुन खालको नीति बनाइदिन्छौँ त्यही नै नीति उपयुक्त हो भन्ने उहाँहरूलाई लाग्छ। अब हामी कहाँ त अहिले पनि हाम्रो बालबालिकाहरूले पढ्ने मात्रै होइन, माथि तलदेखि माथिसम्म हेऱ्यौँ भने पनि यो सैद्धान्तिक ज्ञान मात्रै छ। सैद्धान्तिक ज्ञान मात्रै छ। त्यही चिजलाई हामीले व्यावहारिकतामा लगेर सिपमूलक बनाएर लैजान अहिलेसम्म पनि छैन। अझ अलिकति म बिचको कुरो के भनौँ भने जुन 2028 सालको नयाँ शिक्षा प्रणालीले एक प्रकारको भोकेसनल एजुकेसनको चाहिँ एउटा मोडेल ल्याएको थियो, त्यो मोडेललाई हामीले विस्थापित गरिदियौँ 2038 सालबाट। अझ 38 सालमा कस्तो भइगयो भन्दाखेरि विज्ञानलाई हामीले ऐच्छिकमा लगेर राखिदियौँ, व्यावसायिक विषयलाई हामीले ऐच्छिकमा लगेर राखिदियौँ, कोरा सैद्धान्तिक ज्ञान मात्रै हामीले राखेर यो हाई स्कुल भनौँ न, अझ तलदेखि नै हामीले कोरा शिक्षा मात्रै बनायौँ, घोक्ने शिक्षा मात्रै बनायौँ। यसले गर्दाखेरि शिक्षा राम्रो हुन सकेन। यो हामीले माथिबाट जस्तो नीति ल्याउँछौँ त्यस्तै बन्ने हो। त्यसो भएर यो नीति निर्माण राम्रो बन्न सकेन। नीति निर्माताकै दोष छ यहाँनिर एकदम। अनि जहिले पनि हामी शिक्षकहरू जहाँ पनि हेर्दाखेरि आखिरी सरकारी जागिर खाएका छन्, तर अरू निजामती कर्मचारी भन्दा शिक्षक सधैँ पछाडि हुन्छ र अरू देशमा हेर्दाखेरि चाहिँ शिक्षक जहिले पनि एक नम्बरमा हुन्छ। यो के कारण होला सर? यसमा दुईटा कारण छ। हजुर, एउटा त शैक्षिक क्षेत्रमा र राज्यको नीति निर्माण तहको कमजोरी छ। हजुर, कहिल्यै पनि राज्यले अथवा नीति निर्माण तहबाट शिक्षा क्षेत्रका मान्छेहरूलाई अथवा शिक्षा क्षेत्रका मानव
संसाधनलाई त्यो खालको सम्मान दिनुपर्छ र यो सम्मानित पेसा हो भन्ने दृष्टिकोणले हेरिएन। दोस्रो हामी आफै शिक्षकहरूको पनि कमजोरी छ। हामी पनि कस्तो भयौँ भने यो राजाको काम कहिले जाला घाम भन्ने उखान थियो पहिला। हामी चाहिँ 10 बजेदेखि 4 बजेसम्म स्कुलमा कतिवटा विषय पढाउनु पर्ने हो, कक्षा कोठामा गयो अनि त्यहाँबाट अब कसरी किन त्यो 45 मिनट 50 मिनट हामीले चाहिँ सक्ने हो त्यति मात्रै हामीले गऱ्यौँ। हामीले आफूलाई अपडेट पनि गर्नेतिर लागेनौँ, नयाँ अध्ययन अनुसन्धान गर्नेतिर पनि हामी लागेनौँ र नयाँ आएका ज्ञानहरूलाई हामीले र त्यसलाई आफूभित्र समाहित गर्ने पनि कोसिस गरेनौँ। सँगसँगै चाहे हाई स्कुलको नीति निर्माण तह होस् अथवा अनुगमनकारी निकाय होस् चाहे विश्वविद्यालयको होस्, उहाँहरूले पनि कहिल्यै पनि अब त्यो खालको तालिम त्यो खालको मेन पावर ट्रेन्ड गर्ने उहाँहरू पनि सोच बनाउनु भएन। खालि अहिले पनि तालिमहरू त हुन्छन् तर तिनी तालिमहरूले के गर्छन् भन्दाखेरि कर्मकाण्डी काम गरिराखेका छन्, तिनले क्षमता विकास गरिरहेका छैनन्। अनि सरसँग त लामो अनुभव छ। 2058 सालदेखि सर चाहिँ शिक्षण पेसामा हुनुहुन्छ, लगभग 2 दशक जति भयो। सरको सुरुवाती दिनमा जुन अध्यापन गरिरहनु भएको थियो र अहिले अध्यापन गर्दा के फरक पाउनु भएको छ सर? केही फरक पाउनु भएको छ कि? अब प्रारम्भिक चरणमा त म पनि सिकारु नै थिएँ। त्यतिखेर राति 12 बजे 1 बजेसम्म, बिहान 3 बजे पनि त्यति उठेर तयारी गरेर पनि अझ विद्यार्थीहरूले आफूले सके जस्तो डेलिभरी गर्न सकिँदैन थियो। तर बिस्तारै त्यो अध्ययनले गर्दाखेरि आफूलाई अहिले चाहिँ त्यो सहज बनाएको छ। मैले त अब यही एमपी स्कुलबाट मैले 1 इयर बिएडको चाहिँ त्यो अभ्यास शिक्षणको गरेँ। त्यो गर्दाखेरि मैले सुरुमा मलाई 6 कक्षामा दिनुभयो, त्यसपछि त्यहाँ मैले राम्रो पढाएपछि 7 कक्षा दिनुभयो, त्यहाँ पनि राम्रो पढाएपछि 8 कक्षा दिनुभयो। पछि चाहिँ हाम्रो विष्णुमान श्रेष्ठ हुनुहुन्थ्यो, विष्णु उपाध्याय सर चाहिँ नेपालीको हुनुहुन्थ्यो। पछि मैले जहाँ जुन क्लासमा छिरेँ मैले राम्रै पढाएपछि पछि उहाँले भन्नुभयो उहाँलाई त संस्कृत पनि दिए हुन्छ। म संस्कृत पढेको त थिइनँ, तर संस्कृतको पनि 8 कक्षामा संस्कृत थियो त्यतिखेर। मैले संस्कृत पनि मैले राम्रै पढाएँ, मलाई त्यस्तो लाग्छ। पछि अब म क्याम्पसमा अब वीरेन्द्रनगर बहुमुखी क्याम्पसबाट सुर्खेत शिक्षा क्याम्पसबाट सुरु गरेँ, बागेश्वरी बहुमुखी क्याम्पस र म त्यसपछि महेन्द्र बहुमुखी क्याम्पसमा प्राध्यापनरत हुँदाखेरि नेपालगञ्जका अब एमपी महेन्द्र लगायतका थुप्रै सरकारी स्कुलहरूमा र केही प्राइभेट स्कुलहरूमा पनि मैले +2 मा र हाई स्कुलमा पनि मैले अब साथीहरूको माया पाएँ। सर तपाईँ 3 महिना मात्रै आएर भए पनि एउटा साहित्यकारको नाताले तपाईँ लिदिनुहोस् भनेर चाहिँ त्यस्तो पनि भयो र मैले 3 महिना नसकेर 1 महिना मात्रै लिदिएको स्कुलहरू पनि छन्। तर त्यसले के भयो भन्दाखेरि मलाई अपडेट हुने अवसर दियो। मैले कहिल्यै पनि म चाहिँ अब माथि क्याम्पसमा पढाइरहेको टिचर म यो 9 कक्षा पढाउँदिनँ, म 8 कक्षा पढाउँदिनँ भनेर मैले कहिल्यै पनि भनिनँ। म पहिला सरकारी जागिर खान्थेँ। 16.5 वर्षको सरकारी जागिर मैले शिक्षा क्याम्पस सुर्खेतमा पढाउन थालेपछि मैले छोडेँ, किन मलाई भित्रैबाट मलाई आत्मसन्तुष्टि थिएन। त्यो पट्टी बाँध्दै घोडा जस्तो निजामती प्रशासनभित्र, निजामती त हामी थिएनौँ, संस्थानभित्र थियौँ हामी, तर मलाई आफैलाई सन्तुष्टि थिएन किनभने मेरो सृजनात्मक मानसिकता जुन हो त्यो मेरो बिस्तारै मर्दै गइरहेको थियो। त्यसो भएर म त्यो क्षेत्रलाई छोड्न चाहन्थेँ र सुर्खेतमा पढाउन थालेपछि शिक्षा क्याम्पसबाट मैले अनि सरकारी जागिर छोडेँ र म विद्यार्थीहरूका बिचमा आफूलाई एकदमै सन्तुष्ट मैले ठाने र विद्यार्थीहरूले चाहेको कुरा मैले दिन सकेपछि आफूलाई सन्तोष पनि फिलिङ हुँदो रहेछ। त्यो चाहिँ हामीले गर्न सक्नुपर्दो रहेछ। अनि सर जब आफ्नो जुन नयाँ जीवन शिक्षा क्षेत्रमा लाग्नुभयो नि त्यतिखेर चाहिँ सुरुवाती दिनहरू कतिको चुनौती थिए? मलाई त्यति धेरै चुनौतीपूर्ण चाहिँ भएनन् पढाउनु पर्दाखेरि। मलाई 15 दिन लगभग कतिपय अवस्थामा चाहिँ अलिअलि मलाई आफूले पढाइराखेको कुरामा र त्यसमा विद्यार्थीहरूले राखेका जिज्ञासामा कतै कतै मैले राम्रो भन्न सकिनँ कि दिन सकिनँ कि भन्ने अनुभूति हुन्थ्यो। तर मैले घर गएर हेर्दाखेरि चाहिँ मैले ठिक गरिरहेको छु, ठिक भनेको रहेछु भन्ने लाग्थ्यो र पछि बिस्तारै म अभ्यस्त हुँदै गएँ। र मलाई विद्यार्थीहरूले कक्षा कोठामा कहिल्यै पनि त्यस्तो खालको भनौँ न कहिलेकाहीँ हुन्छ नि शिक्षकसँग अपमानित हुने खालको अथवा त्यस्तो केही कहिले पनि मैले त्यो अनुभूति गर्नु परेन। अनि यो शिक्षा गुणस्तरीय शिक्षा भएन अथवा गुणस्तरहीन जस्तो देखिन थाल्यो पहिलेका पढाइहरूमा, पहिले हाम्रा बुवा बाजेहरूको पढाइ र अहिलेका नयाँ झन् टेक्निकली झन् राम्रो हुने ठाउँमा झन् फरक हुँदै गएको छ। हजुर त्यहाँ क्याम्पस पनि मध्यपश्चिम क्याम्पस पनि थियो हजुरको, त्यहाँ विद्यार्थीहरू त्यहाँ प्रोडक्ट हजुरले आफूले हेर्नु भएको छ, महेन्द्र बहुमुखीमा प्रोडक्ट हेर्नु भएको छ, त्यो सानैबाट पढेर त्यहाँसम्म गएको अवस्था जर्जर छ। त्यो कस्तो लाग्छ सरलाई आफूलाई चाहिँ? अब मैले दुईटा कुरा अघि भने, एउटा
सरकारी तहको लापरवाही, दोस्रो हामी पढाउने शिक्षकहरूकै लापरवाही। हामी जस्तै मलाई चाहिँ अहिले पनि म गौरवका साथ भन्छु, अहिले तमाम विद्यार्थीहरूले सुन्नु होला, हेर्नु होला, म घडी हेरेर पढाउँदिनँ। घडी हेरेर कक्षा कोठामा त जानै पर्छ, किनभने अर्काको क्लास हुन्छ, तर घडी हेरेर म पढाउँदिनँ। पढाउँदाखेरि 5 मिनट 7 मिनट बढी नै भइसकेको हुन्छ। हुन त त्यो राम्रो होइन, ठिक टाइममा छोड्ने कुरा आफ्नो ठाउँमा, तर कस्तो भन्दाखेरि 10 मिनट ढिलो गयो, 10 मिनट चाँडै छोड्यो, घडी हेरेर ल है केटा हो भन्यो, त्यस्तो गर्यो। त्यो प्रवृत्ति शिक्षकको एउटा अर्को कमजोरी हो। त्यसले शिक्षालाई आफैमा शिक्षकको मर्यादालाई घटाइराखेको छ। अर्को तेस्रो चाहिँ कमजोरी के हो भने यो विद्यार्थी र अभिभावकमा पनि त्यो छ। विद्यार्थीहरू केही म चाहिँ राम्रो गर्नुपर्छ भन्ने जुन चेतना उसमा आएको छ र जसले एउटा अभिप्रेरणा पाएको छ कि पढेर मान्छेहरू ठुला मान्छे बनेका छन्, मैले पढेपछि म डाक्टर बन्छु, इन्जिनियर बन्छु, साहित्यकार बन्छु, लेखक बन्छु, पत्रकार बन्छु भनौँ न, उसको के छ। अनि त्यो जसले सोचेको छ उसले जुनसुकै ठाउँमा पनि आफ्नो स्पिड समाज छ। तर हाम्रो समाज कस्तो भयो भने राज्यले नियमन गर्न सकेन, अनुगमन गर्न सकेन, अनि परीक्षा प्रणाली हाम्रो कमजोर भयो र शिक्षकहरूमा पनि पढाउनु भन्दा बरु परीक्षामा बरु यसो दायाँ गर्ने खालको चाहिँ त्यस्तो खालको मानसिकता आयो। र विद्यार्थीहरूमा पनि के हो भन्दाखेरि यो पढ्ने भन्दा जाँचमा चोर्ने भन्ने खालको भयो। र अभिभावकमा पनि मेरो छोरो चाहिँ कसरी हुन्छ, बरु चोरेरै भए पनि नम्बर राम्रो ल्याओस्, छोरो जानकार होस्, छोरोले यो राम्रो सिकोस् भन्ने भन्दा पनि छोरोले राम्रो नम्बर ल्याओस्। यो मैले यो डाँडापाखामा म +2 को पनि र क्याम्पसको पनि परीक्षामा म गएँ। त्यो चाहे गाउँघरमा होस्, चाहे सहर बजारमै होस्, हामी नेपालगञ्जकै कुरा गरौँ, चाहे बाहिरको कुरा गरौँ, यो ट्रेन्ड चाहिँ हामीमा अझै पनि गएको छैन। जबसम्म हाम्रा अभिभावकमा पढाइ हुनुपर्छ, शिक्षकले पढाउनुपर्छ, विद्यालयको अथवा क्याम्पसको वातावरण शैक्षिक वातावरण हुनुपर्छ, हाम्रा केटाकेटीहरूले पढ्नुपर्छ, बच्चाहरूले ज्ञान आर्जन गर्नुपर्छ भन्ने जब हाम्रा अभिभावकहरूमा हुँदैन र अनि विद्यार्थीहरूमा हामीले पढ्नुपर्छ है, म भोलि विद्यार्थीको अगाडि होला अथवा म क्लाइन्टको अगाडि होला, म कुनै मान्छेको अगाडि इन्टरभ्यू लिने ठाउँमा पत्रकार भएर होला अथवा पढाउने ठाउँमा शिक्षकको रूपमा होला, म उभिँदाखेरि मैले त्यहाँ सक्न त पर्यो नि, त्यो क्षमता मैले अहिले आर्जन गर्नुपर्छ भन्ने भावना जब विद्यार्थीमा आउँदैन तबसम्म उसले गर्न सक्दैन। त्यसबाट त्यो भावना विद्यार्थीमा पनि जाग्न पर्यो। त्यसबाट यो स्टेक होल्डर भन्छु म चारैवटा, सरकारले हामीले ठिकठाक ढङ्गले पढाउने वातावरण हुनुपर्छ है भनेकै चाहिँ सरकारले गर्नु पर्यो, त्यो भइराखेको छैन। शिक्षक हामी छोड्छौँ, त्यसपछि दोस्रो हामी हौँ। हामीले मैले मेरा बालबालिकाहरूमाथि, हामी त काँचो माटो भन्छौँ नि, यिनीहरूमाथि मैले अन्याय गर्नु हुँदैन। मैले जानेको कुरा म अल्छी नमानिकन इमान्दारीपूर्वक मैले चाहिँ यिनीहरूलाई दिनुपर्छ, त्यो हामीमा हुनुपर्छ। र विद्यार्थीहरूमा हामीले पढ्नुपर्छ, हाम्रो काम नम्बर 1 पढ्ने, नम्बर 2 पढ्ने, नम्बर 3 पनि पढ्ने, त्यति गरेपछि त ज्ञान सिकियो नि, त्यो उनीहरूमा हुनुपर्छ। र अभिभावकहरूमा पनि यो तिनटै कुरा राज्यले पनि ठिकठाक ढङ्गले वातावरण देओस्, अनुगमन गरोस्, नियमन गरोस्, टिचरहरूले पनि ठिकठाक ढङ्गले उनीहरूले पढाउन्, आफ्ना बच्चाहरूले पनि ठिकठाक ढङ्गले पढुन्, त्यो उनीहरूमा त्यो चेत भइदियो भनेपछि यो शिक्षा क्षेत्रलाई उठाउन केही पनि समस्या छैन। तर यो चारैजना स्टेक होल्डर अहिले जो छौँ नि हामी, सबैको तालमेल मिलेको छैन, सबै हामी गलत ठाउँमा छौँ। यसको मतलब हामीले शैक्षिक नीति सँगसँगै व्यावहारिक रूपमै हामीले यसलाई चेन्ज गर्नु पनि देखियो। एकदम होइन, त्यो गर्यो भने बल्ल चाहिँ शिक्षामा सुधार आउँछ। अनि हरि तिमिल सिन्हा नेपालगञ्जको लागि मात्र नभएर नेपालकै लागि एउटा चर्चित नाम हो, साहित्यका क्षेत्रमा वरिष्ठ साहित्यकारको रूपमा मैले लिन्छु। सरलाई यो जुन हरि तिमिल सिन्हा बन्नका लागि प्रेरणा कसले दियो सर? अब यो बडा धन्यवाद यो प्रश्नका लागि पनि। मलाई हरि तिमिल सिन्हा बन्नका लागि वास्तवमा मेरो सङ्घर्षले दियो। हजुर, अब तमाम विद्यार्थी भाइ बहिनीहरूले यो कार्यक्रम हेरिराख्नु भएको छ भने म उहाँहरूलाई के भन्छु भने हामीले मन वचन र कर्मले हाम्रो आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। अहिले म शिक्षक छु भने मेरो शिक्षकको कर्तव्य, म कक्षा कोठामा गएँ भने, म क्याम्पसभित्र छिरेँ भने अथवा कुनै कक्षा कोठामा गएँ भने मेरो कर्तव्य मैले जति समय मैले पाउने त्यो पुरा गर्नुपर्छ। म साहित्यिक ठाउँमा छु भने त्यहाँ मेरो जिम्मेवारी के छ, त्यो जिम्मेवारी मैले इमान्दारिताका साथ मैले पुरा गर्नुपर्छ। मैले पैसालाई हेर्न थालेँ भने, मेरो व्यक्तिगत फाइदालाई मैले हेर्न थालेँ भने म बन्न सक्दिनँ। म चाहिँ एउटा पैसा त म कमाउँला, सुख सहेल त म गरौँला, म गाडीमा हिँडौँला भनौँ न। अहिले हरि तिमिल सिन्हा
एउटा कार चढेर पनि हिँड्न सक्थ्यो होला। म त अझ म भन्छु म यस्तो अफिसमा पहिला जागिर खाएको, मैले पहिला जागिर छोडेँ भने हामी त्यत्रो योभन्दा ठुलो हलमा हामी बोराको बोरा हामी पैसा खन्याउँथ्यौँ। 2 रुपियाँ 3 रुपियाँ 5 रुपियाँ हामी लिन्थ्यौँ। त्यो पौष्टिक आहार वितरण गर्दाखेरि शुल्क लिन्थ्यौँ हामी। बोराको बोरा खन्याएर हामी चाहिँ त्यो पैसाको घानमा हामी चाहिँ सबै मिलाएर पट्याएर पैसा राख्ने त्यो गरेको मान्छे। पैसा मैले चिन्नुपर्ने हो, तर मैले पैसा चिनिनँ। किन चिनिनँ भन्दाखेरि पैसा ठुलो कुरो होइन। पैसा त आज छ भोलि छैन। भनौँ न, हातका मैला सुन्नका थैला के गर्नु दानाले, सागर सिस्नु खाएको मन आनन्दी बेसो आनन्दी मनाले। त्यसो भएको हुनाले यो पैसा ठुलो कुरो होइन भन्ने कुरा वास्तवमा मैले अब मेरो आमा र बुवाबाट पनि मैले त्यो कुरा मैले सिकेँ। दैलेखमा मेरो बुवा हुन त त्यतिखेर अब सामन्त भनिन्थ्यो, सामन्ती भनिन्थ्यो, मुखिया हुनुहुन्थ्यो। मुखिया भनेको पनि त्यो मुखिया जिम्मेवाल गलत पद होइन, त्यतिखेर समाजलाई न्याय निसाब दिन सक्ने होइन, समाजको अगुवा चाहिँ पद हो त्यो। त्यो परिवारको मान्छे म भएको कारणले उहाँहरूको भित्रको जुन समाजसेवा थियो, त्यो समाजसेवाको भावना, त्यो इमान्दारिताको भावना सायद म भित्र पनि आयो होला। त्यो त्यसै कारणले मलाई अहिले पनि त्यो राति 10 बजेसम्म पनि म प्रेसमा बसेर काम गर्छु र त्यही गरेरै अब हामीले आफ्ना साहित्यिक कर्महरूलाई अथवा शैक्षिक कर्महरूलाई हामी सम्पादन गर्न सकेका छौँ। त्यसो भएर म सानैदेखि म त अब अलिकति समय लिउँ, एसएलसी दिएपछि मेरो आमा बित्नुभयो। म आमा कान्छो छोरो, म हामी 6 दाजुभाइमा कान्छो छोरो। अब आमाको काख नछोडेको बर्दियाको गोलामा जनता मावि हाई स्कुल, जनता माध्यमिक विद्यालय हाई स्कुल थियो। म त्यहाँ पनि सक्रिय भएर लागेँ। मलाई सरहरूले ल हरि यो गर भनेर जे जिम्मेवारी दिनुहुन्थ्यो मैले त्यसलाई इमान्दारिताका साथ। तर एउटा अर्को पुरानो कुरा के हो भने तपाईँले यो त के पो हुन्छ भनेर नडराइकन तपाईँले हिम्मतका साथ गर्नुभयो भने हामीले गरेको काम सही हुँदो रहेछ। त्यसो भएर मैले जहिले पनि हाम्रा गुरुहरूले अथवा समाजका अगुवा मान्छेहरूले मलाई जे काम दिनुभयो त्यो कामलाई मैले कहिले पनि म सक्दिनँ, म गर्दिनँ भनेर मैले भनिनँ। सायद त्यो अहिलेसम्म पनि कसैले म यो गर्दिनँ भनेको कतै पनि छैन होला। त्यस्तो कतै रेकर्ड हामी भेट्दैनौँ, सायद मलाई त्यस्तो लाग्छ। कोही रहेछ भने पनि म त्यो क्षमा चाहन्छु र म हुन्छ भन्छु मैले। त्यसो भएको हुनाले र म गर्छु पनि। त्यसो भएर त्यसले हामीलाई सङ्घर्ष गर्ने, अगाडि बढ्ने, काममा जिज्ञासु बनाउने र काम सिक्ने त्यसले प्रेरणा दिँदो रहेछ। त्यसो भएर हामीले कहिले पनि गर्दैनौँ भन्नु हुँदैन र काम गर्न हामी आफै लागि पर्नुपर्छ। नम्बर 1 कुरा। अब आमा बित्नु भएपछि मलाई त्यहीँबाट सिर्जना मैले अलिकति हुनु त बाल्यकालदेखि नै थियो। हाई स्कुलमा पढ्दाखेरि के हुन्थ्यो भने त्यहाँ गोलामा म अलिक स्वार्थी पनि भएँ त्यो हिसाबले, सिर्जनाको हिसाबले। अब अतिरिक्त क्रियाकलाप हुन्थ्यो शुक्रबार त, प्रत्येक शुक्रबार। अहिले पो त्यो सबै छुट्यो। पहिला त सृजनात्मक काम हुन्थ्यो नि स्कुलमा। शुक्रबार आएपछि बिहिबारतिर अतिरिक्त क्रियाकलाप हुन्थ्यो। अनि ल भोलि चाहिँ कविता प्रतियोगिता भन्ने भयो भने म चाहिँ सबभन्दा राम्रो खालको कविता आफ्नो लागि लेख्थेँ। अनि आफ्नो एकदम नजिकको साथी जस्तै तपाईँ हुनुभयो, सबभन्दा नजिकको साथीलाई म अलिकति सेकेन्ड हुने खालको कविता लेखिदिन्थेँ। अनि अर्को कसैलाई पनि ल फलानालाई पनि लेखिदिनु भने थर्ड हुने खालको। त्यस्तो हुँदा हाम्रो टिमै फर्स्ट सेकेन्ड थर्ड पनि कविता लेखेर त्यसरी पनि गरियो। त्यसले के भयो त भन्दाखेरि मलाई लेख्न सिकायो नि त। अहिले पनि म अब कतिपय साथीहरू अग्रजहरूको पनि किताब ल्याउनुहुन्छ, ल सर हेरिदिनु पऱ्यो भन्नुहुन्छ। अब म पहिला चिन्दै नचिनेको मान्छे आयो भने चाहिँ म अलिकति भन्छु उसलाई, अब यसले कृति हेऱ्यो, उसको कृति जस्तो बनेको छैन। छन्दका कविता सङ्ग्रह लिएर आउनुहुन्छ, छन्द धेरै भङ्ग छ, मिलेकै छैन, धेरै गाह्रो छ, तपाईँ 3 महिना लाग्छ त्यसलाई पनि परीक्षा गर्दिनँ। अनि मैले सोध्छु तपाईँलाई यो कसले दियो? मलाई मेरो नाम तपाईँलाई चिन्दा नै छैन, मेरो नम्बर कसले दियो? मलाई फलानाले दियो। अनि उहाँलाई नै भने हुँदैन तपाईँले भनेपछि उहाँले चाहिँ हरि सरले गरिदिनुहुन्छ भन्नुभयो। यो खालको एउटा ट्रेन्ड भइसक्यो, किनभने हरि सरले गरिदिन्छ भन्ने खालको पनि भइसक्यो कतिपय साथीहरूमा। अब मैले त्यो गर्दाखेरि कहिलेकाहीँ चाहिँ घरमा मैले भन्नुहुन्छ तँ अर्काको गर्दा गर्दै तैँले आफ्नो चाहिँ कहिले गर्छस्? हुन पनि हो, व्यक्तिगत आफ्नो व्यक्ति विकास र व्यक्तिगत सृजना चाहिँ पछाडि पर्दो रहेछ। समय त अर्कालाई दिनु पऱ्यो नि त। तपाईँले संस्थालाई दिनुभयो, कुनै व्यक्तिको कृतिलाई दिनुभयो, संस्थाको कृतिलाई दिनुभयो, अनि कसैले ल्याइदियो उसको कृति, ल हेरिदिनुहोस् भनिदियो, तपाईँ 15 दिन लगाएर त्यसलाई हेरिदिनु भयो। अब त्यो गर्दा गर्दै त समय बित्छ। तर त्यसको त्यसलाई मैले नकारात्मक रूपमा लिएको छैन, मैले पोजिटिभली के लिएको छु भन्दाखेरि त्यो हेर्दाखेरि त्यहाँबाट मैले पनि त सिकेँ। अनि मैले त्यहाँ 4वटा शब्द नयाँ कुरा सिक्छु, यो कसरी मिस्टेक भएको त्यो मैले सिक्छु। त्यसबाट हामीले हरेक कुरालाई सकारात्मक ढङ्गले लिनुपर्छ। हरेक ठाउँमा हामीले नकारात्मक खोज्दै गयौँ भने हामी नकारात्मक बन्दै जान्छौँ। हामीले नकारात्मकताभित्र पनि सकारात्मकता खोज्यौँ भने हामी पनि सकारात्मक बन्दै जान्छौँ, हाम्रो दिमाग पनि सकारात्मक बन्दै जान्छ, त्यसले आफूलाई सकारात्मक बाटोतिर लैजान्छ। अनि सर त अब साहित्यकार पनि अहिले हाम्रो समाजमा साहित्य नै लेखेर जीविकोपार्जन गर्न निकै धौधौ छ, यो किन होला सर? अब यसमा पनि राज्यकै नीति निर्माण र हेराइ कमजोर छ। साहित्यकारहरू, लेखकहरू, कलमजीवीहरू यिनीहरू चाहिँ हामीलाई ज्ञान दिने हुन्, शिक्षा दिने हुन्, बाटो देखाउने हुन् भनेर राज्यले संरक्षण गरेको भए यो अवस्था हुने थिएन। अब अझ हामी त अब नेपाल सबैलाई त नभनौँ, नेपालमा पनि
केही हुनुहुन्छ हामी सर हामीलाई ल विज्ञापन चाहियो एउटा शुभकामना विज्ञापन भनेपछि ल सर ल ठिकै छ अहिले चाहिँ यस्तो छ यति गर्नु होला स्वतस्फूर्त रूपमा उहाँहरू दिनुहुन्छ तर कतिपय यस्ता मान्छेहरू हुनुहुन्छ पैसावाला मान्छेहरू पनि अब यो कथा कविता लेख्न त हो नि तपाईँहरूले त्यो कथाभित्रको सन्देश र त्यो कविताभित्रको मर्म उहाँहरूलाई थाहा छैन उहाँहरूले त्यो 500 रुपियाँ दिन पनि लोभ मान्दैन उहाँहरूले त्यसलाई चाहिँ ओहो अहिले छैन यो पछि गरौँला भन्नुहुन्छ अब कतिपल्ट दौडेर जानुहुन्छ त्यस्तो खालको स्थिति छ यो वातावरण के भयो त भन्दा राज्यले गरिदियो कमसेकम राज्यले संरक्षण गर्ने नीति लिएको भए के हुन्थ्यो त समाजका मान्छेले पनि हामीलाई हेर्ने दृष्टिकोण फर्काउँथ्यो नि परिवर्तन आउँथ्यो नि राज्यले संरक्षण गर्ने चिज रहेछ यो यसलाई हामीले पनि अपमान गर्नु हुँदैन भन्ने वातावरण बन्थ्यो यो अब राज्य नै कस्तो भयो भन्दाखेरि अब एक ढङ्गले चाहिँ उही जिउँदो छँदाखेरि वास्ता नगर्ने मरिसकेपछि मात्रै सम्मान गर्ने त्यो खालको ट्रेन्ड बस्यो राज्यमा अब यसले गर्दाखेरि पनि बाँच्न गाह्रो स्थिति छ अहिले त झन् पछिल्लो चरणमा के भयो भन्दाखेरि केही प्रकाशन संस्थाहरू छन् केही लेखकहरू छन् अब के स्टन्ट मचाएपछि चाहिँ अब आफ्नो किताब बिक्री गर्न पाइन्छ के लेखेपछि चाहिँ हाम्रो किताबहरू बिक्छन् प्रचारमुखी पनि भयो यो प्रचार भित्र चाहिँ केही छैन बाहिर प्रचारमुखी भयो त्यसले गर्दाखेरि मान्छेले किताब त किन्छ नि किनेर घर लिएर जान्छ तर त्यहाँभित्र हेर्दाखेरि केही पनि छैन त्यस्तो खालको अवस्था आएको छ अर्को के भन्दा लेखकहरू पनि हामी रातारात हामी कवि बन्नुपर्ने अघि अनौपचारिक प्रसङ्गमा तपाईँले भन्नुभयो नि अहिले अझै म निकाल्दिनँ किताब किन किताबको चाङमा एउटा किताब किन थप्ने त्यो स्वाभाविकै पनि हो किनभने हामीले किताब लेख्नका लागि लेख्ने होइन समाजले केही दिनका लागि लेख्ने हो समाज हाम्रो अशिक्षाले ग्रसित छ गरिबीले ग्रस्त छ पछौटेपनले ग्रस्त छ यसलाई उठाउन अब यहाँ राज संस्था गयो लोकतन्त्र आयो गणतन्त्र आयो सारा थोक आयो हामी यो बजारमा तपाईँ र म हामी सँगसँगै आन्दोलन गरेर नाराजुली गरेर हिँडेकै हो तर पनि केही हुनेवाला देखिएन भनौँ यस्तो स्थिति छ भनेपछि जब राज्य टोटल हाम्रो आफ्नो मानसिकतामा परिवर्तन हुँदैन तबसम्म समाज परिवर्तन गर्न सक्ने स्थिति छैन समाज परिवर्तन गर्न लागि तपाईँ हामी जस्ता कलम चलाउने मान्छेहरूले लेख्ने मान्छेहरूले नै लेखेर नयाँ खालको सन्देश हामीले लिएर गयौँ भने मात्रै यो सम्भव छ फेरि त्यसको लागि राज्यले हामीलाई त्यो खालको वातावरण चाहिँ बनाइदिनुपर्छ र मात्रै हामी लेखेर बाँच्न सक्छौँ हामी कार्यक्रमको अन्तिममा छौँ सरले चाहिँ अब जसरी यो शिक्षा र साहित्य दुईटा परिपूरक हुन् समाज चिन्नका लागि साहित्यले एकदम सहज भूमिका खेल्छ भनेर जुन सन्देश दिनुभयो र अन्त्यमा यो टेलिभिजन हेरेर रहनुभएका हाम्रा दर्शकहरूलाई केही भन्नु छ कि हजुरबाट धन्यवाद सबैभन्दा पहिला त हामी आफैप्रति विश्वास गरेर मैले यो गर्नुपर्छ भनेर हामी आफ्नो कर्तव्यमा लाग्नु पर्यो सम्पूर्ण यो शैक्षिक सरोकार कार्यक्रम हेरिराख्नु भएका म आदरणीय दर्शक महानुभावहरूलाई के भन्छु भने हामीले जे जिम्मेवारी पाएका छौँ विद्यार्थीले पढ्ने जिम्मेवारी पाएको छ शिक्षकले पढाउने जिम्मेवारी पाएको छ सञ्चालकले त्यो संस्था बनाउने जिम्मेवारी पाएको छ अरू अनुगमनकारी निकायहरूले त्यो अनुगमन गर्ने नीति बनाउने जिम्मेवारी पाएका छौँ हामी सबैले आफ्नो जिम्मेवारी इमान्दारितापूर्वक गरौँ र हामीले कसरी हुन्छ हामी रातारात हामी ठुलो बन्ने होइन कि हामी ज्ञान आर्जन गरेर हामी क्रमशः हामी अगाडि बढ्ने र हाम्रो क्षमताले हामीले गरेको कामले अगाडि बढ्ने चाहिँ प्रयत्न गरौँ म यस सन्दर्भमा यति भन्छु र हामी यसको लागि घरभित्रैबाट हामीले परिवर्तनको सुरुवात गर्नुपर्छ हाम्रो घर अहिले जतिसुकै हामी भने पनि घरभित्रै हाम्रो विभेद छ हामी छोरा र छोरीका बिचमा विभेद गर्छौँ हामी श्रीमान र श्रीमतीका बिचमा विभेद गर्छौँ अब एउटा त्यही घरका छोराछोरीहरू मध्येमा एउटा चाहिँ सरकारी स्कुलमा पढाइराखेका छौँ एउटा चाहिँ बोर्डिङ स्कुलमा पढाइराखेका छौँ सानैबाट छोरीलाई चाहिँ हामीले आलु काट्न सिकाइराखेका छौँ छोरालाई चाहिँ हामीले टिभीको रिमोट हेर्न सिकाइराखेका छौँ यो विभेद हामीले जब घरभित्रैबाट अन्त्य गर्दैनौँ त्यो हाम्रो मानसिकतामा जबसम्म परिवर्तन गर्दैनौँ तबसम्म हाम्रो समाज परिवर्तन हुँदैन त्यो भयो भने हामीले घरभित्रैबाट हामीले परिवर्तन गर्न सक्नुपर्छ म यो परिवर्तनको सन्दर्भमा एउटा मात्रै एक श्लोक कविता म भन्छु धेरै भन्दिनँ समय छैन म लागेको पनि साहित्यमा पनि लागेको छु शिक्षा क्षेत्रमा पनि म लागेको छु किन तपाईँ पनि किन लाग्नु भएको छ हामीभित्र पीडा छ त्यो पीडा म यहाँ छ मेरो कवितामा धनको जातको भेद जरा अगाडि रह्यो यहाँ मान्छे दास बनी खुट्टा चिरा पारिरह्यो यहाँ पसिनामै अहोरात्र पोखिए पनि जीवन नबले चेतना दीप नभयो परिवर्तन नबले चेतना दीप नभयो परिवर्तन धन्यवाद व्यस्त समयका बावजुद पनि हाम्रो शैक्षिक सरोकार कार्यक्रममा यहाँका बौद्धिक विचारहरू राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि यो जी नेपाल टिभीलाई हार्दिक धन्यवाद र यसको अवसर उठाउनुभयो म मेरो मित्र हेमन्त काफ्लेजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद नमस्कार आदरणीय दर्शकबिन हाम्रो यो कार्यक्रम यसै गरी अर्को हप्ता फेरि विशेष व्यक्तिलाई उपस्थित गराउने बाचा गर्दै म हेमन्त काफ्ले बिदा हुन्छु नमस्कार
नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै